दर्शक बिनहरु यतिखेर हामीहरु फेरि पनि काभ्रे पलाञ्चोकबाट फलोअप रिपोर्टमा तपाईहरुलाई यो भिडियो सामग्री यतिखेर प्रस्तुत गर्दै छौ जुन चाहिँ एउटा परिवारमा भएको पछिल्लो समयको झमेलाले गर्दाखेरि झगडाले गर्दाखेरि देशका विभिन्न ठाउँमा यस्ता घटनाहरु भइरहेका छन् र यहाँको घटनाको विषयमा भनेर भन्नु पर्दाखेरि एकदमै काली लाग्दो घटना जुन भाडा माजिरहेको अवस्थामा चाहिँ पछाडीबाट थाहा नपाउने गरी 81 बन्चारले टाउकामा बजार्दाखेरि चाहिँ कस्तो भयो होला के भयो होला त्यतिखेर चाहिँ यो एकदमै अकल्पनीय घटना छ एकदमै हामीहरुले भन्नै नसकिने खालको घटना छ यसै विषयमा रहेर आज फलोअप रिपोर्टका लागि तपाईहरुलाई एकजना दिदी हुनुहुन्छ र एकजना बहिनी हुनुहुन्छ उहाँहरुले चाहिँ नजिकैको घर भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरुले यो भन्दा अगाडि के कस्ता उहाँहरुको चाहिँ सम्बन्ध थियो र जुन दिन त्यो दिन भन्दा अगाडिको चाहिँ के भएको थियो भनेर उहाँहरुले चाहिँ थोरै जानकारी भएको कुरा हामीहरुलाई जानकारी गराउँछु भनेर भन्नु भएको छ सुरुमा म दुवै जनालाई स्वागत गर्छु स्वागत छ दुवै जनालाई धन्यवाद सुरुमा म बहिनीसँग जान्छु हजुरको शुभ नाम के होला हजुर पूर्णिमा अधिकारी हजुर कति वर्ष हुनुभयो हजुर म अहिले 19 रनिङ पढ्दै हुनुहुन्छ होला हैन हजुर पढाइ कहाँ पुग्यो हजुर मेरो बीबीए फर्स्ट सेम को फाइनल एग्जाम थियो कोरोनाले गरे पोस्टपोन भइराछ ठीक छ एउटा तपाई एजुकेटेड मान्छे पनि हुनुहुन्छ हैन तपाईकै घर नजिकैको तपाईको छिमेकीमा चाहिँ यति एकदमै अकल्पनीय घटना घटेको छ हजुर जुन चाहिँ तपाईको चाहिँ आफन्त पर्नुहुन्थ्यो कि अथवा कोही छिमेकी के हो हजुर मेरो छिमेकी हो छिमेकी हो हैन हजुर तपाईको यस्तो छिमेकीमा यस्तो घटना घटिराख्दाखेरि चाहिँ घटिरहँदाखेरि चाहिँ कस्तो लागिराछ तपाईलाई अहिले मनमा चाहिँ के फिल भइराछ एकदम नराम्रो लागिराछ आफू एउटा एजुकेटेड भएर पनि अनि आफ्नै गाउँमा एउटा एजुकेटेड आन्टीलाई नै त्यस्तो हुँदाखेरि अलि नरमाइलो लागेको छ उहाँहरुको खास घर झगडाको कारणले नै त्यस्तो भएको जस्तो लाग्छ मलाई चाहिँ अनि पक्कै पनि तपाई त अब घरमा बसिरहँदाखेरि घरमा रहिरहँदाखेरि पढाइको बेलामा कुनै बेला बाहिर पनि हुनुहुन्थ्यो होला हैन घरमा रहिरहँदाखेरि जुन उहाँ मृतक हुनुहुन्थ्यो उहाँसँग चाहिँ तपाई यताउता हिन्ने अनि चाहिँ तपाईको गोलमेल कस्तो थियो हजुर उहाँ कहिलेकाहीँ बाटोमा हिँड्दा आइहाल्यो आन्टी भइहाल्छ अलिअलि हालखबर अनि कतै जानुपर्ने काम रहेछ दुवैजनाको हुनसँगै अलिअलि बोलचाल गर्दै यताउति चाहिँ हिँडिन्थ्यो खास चाहिँ धेरै चाहिँ म घरबाट खासै घर बाहिरबाट चाहिँ निस्किन्न त्यही भएर त्यति थाहा भएन घरमै चाहिँ थाहा छ अलिअलि छिमेकी भइसकेपछि तपाईँको घर नजिकै पनि रहेछ लगभग भाँडा बजाएको पनि सुनिने भाँडा माझ्दाखेरि पनि खन्द्राङ खुन्द्रुङ गरेको सुनिँदो रहेछ जस्तै तपाईँको घर परिवारमा झगडा हुँदाखेरि यहाँ त झगडाको कारणले गर्दाखेरि अनि सासूलाई र ससुरालाई चाहिँ बुहारीले टर्चर दिएको कारणले गर्दाखेरि जुन उहाँ जेठाजु हुनुहुन्थ्यो जेठाजुले हत्या गर्नुभयो भनेर यहाँका केही स्थानीय बासिन्दाहरूले पनि हामीलाई जानकारी गराउनु भयो जस्तै तपाईँको घर नजिकै भएको कारणले एउटा भाँडा बज्ने ठाउँमा तपाईँ बसिरहँदाखेरि चाहिँ घरमा झगडा भइरहेको अवस्थामा चाहिँ कति सुनिराख्नुहुन्थ्यो तपाईँले के के झगडा हुन्थ्यो के विषय घर चाहिँ खासै अहिले उहाँ जुन जेठाजु आउनुभयो नि उहाँले चाहिँ खास बढी मेन भनेको चाहिँ यहाँ जग्गाको न्युमै झगडा गरिरहनु भएको रहेछ अनि लाइक अलिअलि चाहिँ हल्लाहरू चाहिँ आइरहन्थ्यो कहिले प्रायः जस्तो बेलुका चाहिँ झगडा हुन्थ्यो उहाँहरूको अनि बेलुका चाहिँ हाम्रो घरसम्मै सुनिन्थ्यो उहाँहरूको आवाज तर चाहिँ यस्तो पिटापिट चाहिँ भएको थियो कि थिएन थिएन हात हात थिएन मुखामुख चाहिँ थियो फेरि कहिले काहीँ हुन्थ्यो कहिले चाहिँ फेरि जेठाजु मात्र ठुलो छोरीले बोल्नु हुन्थ्यो अनि उसको आन्टीको चाहिँ आवाज आउँदैन थियो अनि कहिले चाहिँ आन्टीको अलिकति ठुलो आउँथ्यो अङ्कलको आउँदैन थियो खास चाहिँ त्यही भएर जुन घटना भयो होइन घटना हुँदाखेरि चाहिँ उहाँ जुन मृतक हुनुहुन्छ होइन मृतकको चाहिँ तपाईँले गाई गुई हल्ला सुने अनुसार अनि चाहिँ तपाईँले प्रत्यक्ष देखे अनुसार चाहिँ उहाँको स्वभाव चाहिँ कस्तो थियो जस्तै चाहिँ झगडा गर्दाखेरि चाहिँ एकदम चर्किरै झगडा गर्ने अथवा आक्रमणै गर्न खोज्ने खालको अथवा के भएर जस्तै चाहिँ यति 81 चाहिँ उहाँले चाहिँ पछाडिबाट बन्चरले हानेर चाहिँ उहाँलाई चाहिँ हत्या गरियो भन्ने खबर आइरहँदाखेरि चाहिँ जस्तै उहाँको स्वभाव चाहिँ कस्तो थियो उहाँ चाहिँ केही जस्तै त्यस्तो खालको केही हुनुहुन्थ्यो जस्तै चाहिँ त्यस्तो चर्किने गर्ने केही हुनुहुन्थ्यो कि हुनुहुन्थेन जुन मृतक धेरै चर्किनु चाहिँ हुँदैन थियो जस्तो रिस उठ्दा त सबैको आवाज अलिकति ठुलो नै हुन्छ होइन उठे पनि उहाँ आफ्नो लिमिटमा बसेर बोल्नुहुन्थ्यो सिधा हातपात चाहिँ गर्न गइहाल्नु हुँदैन थियो है हजुर ठिक छ थोरै म दिदीतिर जोडिन चाहन्छु दिदीको शुभ नाम के होला मेरो नाम सुशीला अधिकारी हजुर चाहिँ अधिकारी नै हुनुहुँदो रहेछ आफन्त को पढ्नुहुन्छ हजुर चाहिँ मृतक चाहिँ कान्छो बाको नातिनी बुहारी म चाहिँ माइलोको नातिनी साइलाको नातिनी बुहारी साइलाको नातिनी बुहारी तपाईँको आफन्तभित्रै एकदमै अकल्पनीय घटना घटेको छ जुन हामीहरूले विश्वासै गर्न नसकिने घटना घटेको छ एउटा जेठाजुले चाहिँ आफ्नै बुहारीलाई हत्या गरिरहँदाखेरि तपाईँकै आफन्तैभित्र तपाईँकै 13 दिने दाजुभाइभित्र चाहिँ यस्तो घटना घट्दाखेरि चाहिँ कस्तो लागिरहेको छ दिदी एकदम नरमाइलो लागेको छ नि अब त्यस्तो होला भन्ने सोचेकै थिएन त्यस्तो भयो त्यो देख्दा हामीलाई साह्रै डा पिर एकदम तनाव भइसक्यो हुन त कतिखेर थाहा पाउनुभयो हजुरले चाहिँ हामीले
पाउने साथ जस्तै त्यस्तै भयो थियो 35 जति भयो थियो के अझै अलि बढी भयो थियो होला अनि यहाँ शर्मिला चिच्याएर कराएर उ गरेछ अनि रजिनाहरू सबैजना आइसकेछन् अनि गायत्रीले चाहिँ ए आन्टी आउनु न ए आन्टी आउनु भने मैले त उसको चाहिँ बुढालाई काहीँ के भएछ क्यारे लडेछ क्यारे के भयो भनेर दौडे गायत्री भन्नेले गायत्री छिमेकी नै हो हाम्रो मेरो घर चाहिँ अलिक पर छ अनि म सुन्दिनँ यहाँको झगडा त सुनिँदैन होइन अनि उसले ए आन्टी आउनु न ए अङ्कल आउनु न भनेर बोलाए अनि बोलाएपछि के भो गायत्री के भो भन्दै दौडिँदै दौडिँदै आएँ त्यहाँसम्म अनि त्यहाँ आउँदाखेरि सुधारेले रञ्जनालाई मारिसक्यो भनेर भने दौडिँदै यहाँ आउँदाखेरि त्यहाँ ढलिसकेको रहेछ अनि ढलिसकेपछि यहाँ आयौँ यहाँ आएर चिच्यायौँ हामी एकदम डर लाग्यो थर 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 काम छुटो अडि नै सकेन गइसकेको थियो त्यस्तो भइसकेको थियो अनि हामी यहाँ थरथर काम्यौँ अनि शर्मिला र म दुवैजना एकै ठाउँमा उभएर यत्तिकै भयो अनि भएपछि तिमीहरू यहाँ किन कराकुलो भित्र जाओ तिमीहरू हेर्न नसक्ने भन्नुभयो हामी सबैजनाले अनि हामी एकछिन भित्र गएर बस्यौँ अनि मनैले मानेन फेरि आएर हेऱ्यौँ अनि आएर हेरेपछि चुपो लाएर बसिया थियो हामी चाहिँ अनि मेरो बुढोले चाहिँ तँलाई अर्काको सुहानी मार्न तँलाई लाज भएन तैँले किन मारे तँलाई अलिकति हुँदैन अंशै मागेको थियो भने पनि अंश दिया भयो हुन्थ्यो मार्नु पर्थ्यो तैँले भनेर भन्दा त मुजी चुबुलाग तैँले तेरो स्वास्नी मार्या छ र तेरो स्वास्नी मार्या हो मेरो घरको सदस्य मारे तँलाई के मतलब तँलाई पक भनेर अम्लो ठड्याए अनि त्यति भयो त्यस्तै त्यस्तै स्वभाव निकाले अनि त्यति भइसकेपछि अनि चुपो लाग्यो अनि बाह्र मृतकको श्रीमान दुवैजनाले मारिस अब मलाई पनि मार भनेर दुवैजना ग ऊ त्यहाँनिर ऊ त्यो काठमा बसेको थियो त्यहाँनिर गएर यसरी टाउको थाप्नु भयो अनि टाउको थाप्दाखेरि किन मार्नु तिमीहरूलाई किन मार्नु पर्यो मैले भनेर जोस बन्चरो चाहिँ हातमा लिइराखेको थियो अनि तै पनि नहानि पो हाल्ने हो कि भनेर दीपक भन्ने दीपक दौडिँदै गएर यस्तो गर्छस् भनेर बन्चरो खोज्न जाँदाखेरि अनि यहाँ नआइज तँलाई नै हान्छु नि भनेर गरेपछि सबैजना भएर यतै आएर बस्यौँ हामी त्यता जान पनि सकेनौँ तपाईँको यो कुरा त लगभग लगभग बाहिर आइसकेको छ जुन तपाईँले भनिसक्नु भएको छ स्थानीय बासिन्दाले पनि थोरै बताइसक्नु भएको थियो जुन उहाँको चाहिँ खास त्यसरी हत्या नै गर्नुपर्ने अथवा चाहिँ कारण चाहिँ के थियो होला जस्तै उहाँलाई चाहिँ छुट्याएर राख्न सकिन्थ्यो अथवा केही न केही त थियो नि उपाय त त्यसरी हत्या गर्नु भनेको एउटा जघन्य अपराध हो त्यो कारण चाहिँ के थियो होला कोही अब त्यस्तो कारण त हामीलाई केही थाहा भएन हाम्रो घर अलिक पोल्टे छ अब त्यस्तो केही सुने पनि थिएन अब एक्कासी त्यो भएको देख्यौँ हामीले त त्यस्तो झगडा पर्यावर्या चाहिँ हाम्रो घरबाट अलिक सुनिँदैन पोल्टो छ यता अनि त्यस्तो झगडा परे जस्तो नि लागेन थाहा भएन है थोरै म उहाँसँग जोडिन चाहन्छु बहिनीसँग थोरै म जोडिन चाहन्छु जस्तै तपाईँ चाहिँ एउटा एजुकेटेड मान्छे हुनुहुन्छ पढाइ पनि अलि माथि नै पुर्याइराख्नु भएको छ होइन जस्तै यस्तो घटना भइराख्दाखेरि चाहिँ यो घटना हुनु चाहिँ मुख्य कारण चाहिँ के हो जस्तो लाग्छ जस्तै तपाईँको पछिल्लो समयको कानुन फितलो भएर हो कि अथवा चाहिँ मान्छेमा चाहिँ शिक्षाको कमी भएर हो कि के जस्तो लाग्छ हजुरलाई फर्स्ट कुरा भनेको चाहिँ एजुकेसनै हो उहाँ अब बुझ्ने मान्छेले पनि त्यस्तो गर्नु चाहिँ ठिक हुन्छ जस्तो लाग्दैन मलाई होइन अब कसैले लाइक उहाँले यो कारणले यो यस्तो गर्नुभयो भन्नुहुन्छ नि उहाँले सबैले भन्ने चाहिँ के हो उसले नबुझेर ऊ अबुझ भएर त्यस्तो भने तर त्यस्तो त कोही पनि हुँदैन नि सबैजना त एजुकेटेड भइहाल्छ पढा छैन लेखेको छैन उहाँको त मलाई थाहा भएन होइन जस तर बुझ्नु त हुन्थ्यो नि एटलिस्ट फेसबुक चलाउने भनेपछि अभियसली इङ्ग्लिस त बुझ्नु नै हुन्छ नेपालीमै टाइप गरेर भए पनि बुझ्नुहुन्छ नि त यो गर्नु मेरो लागि ठिक हो यो होइन ठिक त उहाँलाई थाहा हुन्छ नि त त्यस्तो भए तापनि उहाँले त्यत्रो ठुलो कदम उठाउनु भनेको चाहिँ मलाई ठिक लागेन जस्तै यस्ता घटनाहरू देशका पछिल्लो समयमा चाहिँ देशका विभिन्न ठाउँमा घटना घटेका छन् अस्ति भर्खरै जुन सुस्मिता केसी थापाको चाहिँ हेटौडामा चाहिँ आफ्नै ससुराले चाहिँ त्यसरी हत्या गर्नुभएको रहेछ होइन अहिले फेरि त्यो सुस्मिताको केस चाहिँ लगभग लगभग सेलाउन आउँदाखेरि चाहिँ उनी अपराधीहरूलाई चाहिँ एउटा अपराध गरेको उसमा चाहिँ अभियोगमा चाहिँ जेल चलान गरिरहँदाखेरि चाहिँ अहिले फेरि यहाँ यस्तो घटना घटिरहँदाखेरि चाहिँ तपाईँलाई चाहिँ यस्ता घटनाहरू चाहिँ अब रोकथाम गर्नका लागि चाहिँ के कस्ता उपायहरू अथवा सम्बन्धित निकायले चाहिँ गर्न जरुरी छ भन्ने सोच्नुहुन्छ फर्स्ट मेरो लागि चाहिँ फर्स्ट भनेको कानुन चाहिँ अलिकति स्ट्रङ नै हुनुपर्छ अब उसले मार्यो त उसलाई पनि त मारेर सजाय दिनु पऱ्यो नि एटलिस्ट एक दुईजनालाई हामीले त्यसै गरी मार्दै गयौँ भनेदेखि पो अरूहरू पनि ओहो दस्किन्छ नि मैले यसलाई मार्यो भने त म जब दुई चार वर्ष जेल बस्ने हो निस्किहाल्छु त्यसपछि मैले जे गरेँ नि हुन्छ भन्ने भएको छ नि त मान्छेलाई हामीले लाइक सबैजना मिलेर यो कानुन चाहिँ बनाउनु पर्छ है भनेर राख्नु पऱ्यो होइन फर्स्ट भनेको अनि सेकेन्ड भनेको सबैजना मिलेर
like murder girls are only one, Uslapani Marney for you. Hotia like Hotia Gorney for Ninja. Just so that I was one of the times, just the topic of Nazi Kutimik in China. While I changed in Hotia Gorney, I changed in Stuxing Gotten Gotten Way. Costumes in the Sada was one of the magazines. More than while I John McCoydney wants. John McCoydney says I own a person like a laggy one. And the Tommy just thank God, never Tommy Biana own one. I was the hesitant cost to Tommy always cost to hear and bath it. Now that he is a coipan, not Uta particular to lava exan on until any Sormilandico husband, madam, the uncle say Uta Ati is anabatio. Mosa on the Surumaya, that he is an anti Puri Lordico of Stama Nuntio. He had a book look rogatai at the check your neck potty butter. On it is Posita Jolie or Dagono boy, and it has your uncle. Wako Jatma, Ozipani, Bonsor Solara, Moile Jigori, egg them tick gory money, Ozipan Surya. Bonsoro chai hatmai liraunu bhayo thiyo ani pachi mero baba aipugchyo ani mero baba aunu bhanda agadi chai aru uncle harulai pani karauni tharkauni garirun bhayo thiyo baba aepachi chai tya bata eta aunu saknu bhayo thiyena ani baba sanga chai jeos ali dachkinu nai hunthyo waha chai ani tei bhara eta aunu saknu bhayena ani waha ma kasto proud feel bhairahe thiyo bhanedeki maile hatya gare malai kehi tyo paschatapai chaina bhanne bhayo thiyo ke waha ma आज त्यति गरिकन पनि बन्चरो यहाँ राखेर माथि गएर आफूले अर्को लुगा ड्रेस चेन्ज गरेर आफ्नो ब्याकप्याक गरेर मास्क लगाएर आएर ल अब पुलिस आउँछ अनि म जान्छु उहाँसँग त्यस्तो पनि त्यस्तो भयो भने त हाम्रो समाजमा त धेरै घटनाहरू धेरै घट्छन् जस्तै पछि पनि तपाईलाई डर हुन सक्छ थोरै म दिदीसँग जोडिन चाहन्छु अब हामी अन्तिममा छौ जस्तै तपाईको आफ्नै 13 दिने आफन्त भित्र चाहिँ यस्तो घटना घटिराखेको छ उहाँ यतिखेर चाहिँ अनुसन्धानमा भइरहनु भएको छ हैन जस्तै उहाँलाई चाहिँ यस्तो घटना घटाइराख्दाखेरि चाहिँ कस्तो किसिमको सजाय होस् अथवा चाहिँ यस्तो किसिमको सजाय दिएपार उचित होला भने चाहिँ तपाईले के सजाय त जन्मकैद नै हुनुपर्छ किनभने अब एकजना निर्दोष महिलालाई त्यसरी हत्या गरेर बुहारीलाई जब अबाला नारीलाई आएर ड्याङ्ग पछाडीबाट अगाडिबाट भइदिए पनि उसले रोक्न सक्थ्यो होली के गर्न सक्थ्यो होली पछाडीबाट आएर ड्याङ्ग हानेर त्यसरी मार्नेलाई जन्मकैद नै हुनुपर्छ हाम्रो त्यही हो धारणा अब निस्केर आइसकेपछि नि के भएर मलाई त बुहारी मारे ऊ भइहाल्यो निस्केर आइहाल्ने दुई चार दिन बसेँ मजाले खाएँ आएँ अब फेरि पनि एक दुईजना दिदीबहिनी या बाउ आमा जोसुकै होस् गाउँका दाजुभाइलाई मारेर गएँ म फेरि भोलि त्यही भइहाल्छु त के भयो त भनेर एकदम हौसला हुनुभन्दा बरु जन्म कैदै गर्दैदेखि हामी सबैजनालाई आनन्द हुन्थ्यो ल ठिक छ थोरै म बहिनीसँग अन्तिममा जोडिन चाहन्छु जस्तै चाहिँ तपाईँले यस विषयमा रहेर चाहिँ सम्पूर्ण जति पनि नेपालीहरू हुनुहुन्छ होइन भोलि बिहान यस्ता घटना नघटोस् भनेर भन्दा चाहिँ के भन्न चाहनुहुन्छ म के भन्नु जस्तै तपाईँको जस्तै यस्ता आफन्तभित्र जस्तै यस्ता झै झमेला हुन्छन् भने समयमै चाहिँ तपाईँले चाहिँ जस्तै छुट्याएर राख्ने ठाउँमा छुट्याएर बस्नुपर्ने हुन्छ होइन जसरी तपाईँको यस्तो घटना घटाउनुभन्दा पहिला नै सकेसम्म चाहिँ सम्बन्धित निकायमा खबर गरेर होइन यस्तो भइदियो भने चाहिँ यस्ता घटना हुन्थेन होला जस्तो लाग्छ हजुर जस्तै अब यो अंश बन्डाकै कुरामा होइन दाजुभाइहरूकोमा त सबैभन्दा फर्स्टमा आउने भनेकै अंश बन्डा हो नि त मेन भनेको चाहिँ मलाई के लाग्छ भनेदेखि बुवा आमा जो हुनुहुन्छ नि उहाँहरूले पहिल्यै सचेत भएर दाजुभाइलाई भिन्दो गरेर आफ्नो जग्गा कति आउँछ त्यति गर तिमीहरूलाई जे गर्न मन छ गर भनेर एउटा सबैभन्दा ठुलो चाहिँ त्यो भनेको चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई होइन अलिक कम हुन्छ पुरै त कम हुँदैन नै होइन अलिक कम चाहिँ हुन्छ यति भयो भने चाहिँ किनभनेदेखि जेठाजुले बुहारीलाई सिधै प्रहार गर्नु भनेको त राम्रो होइन नि त छुटेर बसिसकेपछि त जेठाजुले जे गरोस् बुहारीले जेसुकै गरोस् उनीहरूलाई एकअर्कासँग के मतलबै हुँदैन नि त त्यही भएर यो एउटा चाहिँ हुनैपर्छ फर्स्टमा अनि सेकेन्ड भनेको त सबैजना एजुकेटेड चाहिँ हुनै पर्यो जसरी पनि पक्कै पनि दुवैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन जुन अब आगामी दिनमा चाहिँ यस्ता घटना नघटोस् हामीहरूले फेरि यस्ता घटनाको रिपोर्टिङ गर्न नपरोस् भन्दै दुवैजनालाई धेरै धेरै धन्यवाद धन्यवाद